ट्राफिक सचेतना अभिवृद्धिका लागि काठमाडौँ उपत्यकाका विभिन्न का चोकहरूमा ट्राफिक र साङ्केतिक डमी अभियान सुरु भएको थियो दुई हजार सतहत्तर भदौ सोह्र गतेदेखि सुरु भएको यो ट्राफिक डमी अभियान अहिले भने अस्त व्यस्त भएको छ व्यवस्थापन र संरक्षण नहुँदा लाखौं रुपियाँको डमी हराउन थालेका छन् ट्राफिक प्रहरी महाशाखाका प्रमुख फेरिएसँगै ट्राफिक सचेतना अभिवृद्धिका नाममा विभिन्न अभियान सुरु हुनु सामान्य जस्तै बन्न थालेको छ चालक र यात्रुका लागि भन्दै सुरु गरिने यस्ता अभियानले निरन्तरता भने कहिल्यै पाउन सकेका छैनन् भीमप्रसाद ढकाल महानगरी ट्राफिक प्रहरी महाशाखाको नेतृत्वमा आएसँगै सहित ट्राफिक सचेतना अभिवृद्धिका लागि काठमाडौँ उपत्यकाका का विभिन्न चोकहरूमा ट्राफिक र साङ्गेतिक डमी अभियान सुरु भयो दुई हजार सतहत्तर भदौ सोह्र गतिदेखि सुरु भएको यो ट्राफिक डमी अभियान सुरु गर्दा निकै तामझाम गरिएको थियो ट्राफिक महाशाखाका तत्कालीन प्रमुख ढकालले गीत सङ्गीतका माध्यमबाट ट्राफिक नियम सिकाउँदा चालक अनि यात्रुमा पुग्ने ज्ञान र व्यवहारमा देखिने कार्यान्वयनबारे व्यक्त गरेको यो अभिव्यक्ति पनि सुनौ सबै खालको उपाय लागेर हामी सचेतनाको लागि लागिराखेका छौँ यसको मतलब के हो भने नागरिकले ट्राफिक नियम जानकार हुन् र त्यसले गर्दा दुर्घटना नहोस् ट्राफिक नियम पालन नहोस् भन्ने कुरामा हामी सचेत भएर हाम्रो ड्युटी आवरभन्दा ज्यादा ड्युटी खटेर पनि सचेतनाका अभियानहरूलाई हामी चलाउँदै आएका छौँ र त्यसैको पढीको रूपमा आज हामीले चाहिँ यो सुरु गर्दैछौँ डमी मार्फत चाहिँ सचेतना दिउँ भनिकन हामीले चाहिँ यो डमीको कन्सेप्टलाई अगाडि ल्याएका छौँ करिब पच्चिस लाख मूल्यमा किनिएका ट्राफिक डमीले काठमाडौँका बानेश्वर कोटेश्वर रत्नपार्क शान्तिबाटीका सात दोबाटो लगनखेल कलङ्की गोङ्गु नयाँ बस पार्क लगायतका क्षेत्रमा विगतमा गीत सङ्गीतको माध्यमबाट आम सडक प्रयोगकर्तालाई ट्राफिक नियम सिकाउने गरेका यी दृश्यहरू पनि एकपटक हेर्नुहोस् काठमाडौँ महानगरपालिकाको सहयोगमा काठमाडौँ उपत्यकाका विभिन्न का सडक छेउमा राखिएका पचासवटा ट्राफिक डमी एकाएक हराएका छन् प्रत्येक आधा घण्टामा कम्तीमा पचासजना सडक प्रयोगकर्ता लाभान्वित हुने र दैनिक तीन हजार भन्दा बढीले ट्राफिक शिक्षा प्राप्त गर्ने अपेक्षा गरेको महाशाखाले नै अहिले लाखौँ खर्चेर किनेका ढम्बीको संरक्षण गरेको छैन एक महिनामा एक लाख सडक प्रयोगकर्तालाई ट्राफिक सचेतना दिने भनिएका डम्बीहरू सडकबाट किन एकाएक हटाइए त अब राखिन्छ वा राखिन्न हामीले महाशाखासँग जवाब मागेका छौँ कोभिडको कारणले पनि सडकमा त्यति धेरै अलि नभएको कारणले चहलफल अलिक कम थियो नि त कोभिडको कारणले त्यो कारण प्लस यो फोगर धुवा धुलोको कारणले गर्दा फोगर मैला हुँदै गयो नि त त्यो कपडाहरू अनि त्यसलाई चेन्ज गर्नको लागि पनि लिएर आएर हामीले स्टोरमा राखेका छौँ अब त्यसको लागि नयाँ कपडाहरू पोसाकहरू सबै जुटाउने प्रयासमा छौँ अब अब सम्पूर्ण कुराहरू अब चाडबाड सब सबै हटेर अब सवारीको बढ्ने क्रममा छ भेटभाट हुने अन्य स्थानहरूमा समेत साङ्गेतिक डमी राख्दै लैजाने योजना अब कहिले पुरा हुने हो अनिश्चित छ